मेची महाकाली बुहारी संयुक्त आवाज 14,000 सदस्यको साथमा अगाडि बढिरहेको छ। एमुल शर्मा सुब्बा हाम्रो केन्द्रीय अध्यक्ष, चन्द्रा काफले हाम्रो केन्द्रीय उपाध्यक्ष। एमुल शर्मा सुब्बा विदेशको भूमिमा भएर पनि नेपालको माटाको सिन्दुर लगाउनुहुन्छ अनि नेपाली जनताहरूका निमित्त सोच्नुहुन्छ, महिलाहरूका निमित्त, दलित समुदायका निमित्त, जनजातिहरूका निमित्त सोच्नुहुन्छ अनि रातभरि निदाउनु हुँदैन। उहाँले मात्रै होइन, चन्द्र काफले पनि त्यसै गर्नुहुन्छ। हाम्रो केन्द्रीय सल्लाहकारलाई पनि कहाँ के भयो होला भनेर मुटु डुकडुक गरिरहन्छ। त्यसैले आज सामाजिक विभेदका विरुद्ध मेची महाकाली बुहारी संयुक्त आवाज माइती नेपालसँग समन्वय गरेर अगाडि बढ्नको लागि लालयित छ। पश्चिमसम्मका दिदीबहिनी हामी एकजुट भएर हाम्रो चाहिँ 75 जिल्लामा चाहिँ हाम्रो लगभग 46वटा जिल्लामा शाखा गठन भइसकेको छ। हामी महिला र बालबालिका मात्रै नभएर हाम्रा दुःखमा परेका आमाबाउहरू हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, त्यस्तै गरेर दुःखमा परेका महिला दिदीबहिनीहरू, टुहुरा बालबालिकाहरूको लागि पनि आर्थिक स्थिति पनि कमजोर भएका व्यक्तिहरूलाई चाहिँ आर्थिक स्थिति पनि सहयोग गर्दै आउनु भएको छ। जातमा के छ? सायद केही छैन, तर परिस्थिति हेर्दा लाग्छ जातमा अझै पनि धेरै कुरा छ। जातीय विभेद उन्मूलन भन्दै नेपालमा कैयन आन्दोलनहरू भए। आजसम्म दर्जनौं अधिकारका नाराहरू लगाइएका छन्। लाखौं धनराशि, अरबौंको बजेट पनि खर्च भएको छ जातीय विभेद अन्त्यका लागि भनेर। जातीय विभेद संवैधानिक रूपमै निर्मूल भएको छ। कागजमा कोरिएका शब्द अर्थहीन हुन्छन् भन्ने त रुकुम घटनाले देखायो, जहाँ जातीय विभेदका कारण नै नवराज बिक लगायतको क्रूरतापूर्वक हत्या गरियो। केही दिन छापाका पाना भरिए, त्यसपछि राज्य समाज सबैले आफ्नो कर्मकाण्ड पूरा गरे र चुप बसे। जातकै विषयलाई लिएर त आधुनिक नेपालमा कसले कसलाई के गर्ला, तर दूरदराज होइन, राजधानीमै जातलाई नै लिएर कति मानिस हरेक दिन पिल्सिएर बाँचेका छन्। सीता लुइटेल, निर्मला श्रेष्ठ, मचिन्द्र सुनार, दिपेन विश्वकर्मा जस्ता हजारौं यो समाजले बहिष्करणमा पारेका पात्र हुन्, किनकि यिनलाई लाग्यो मानिस सबै उस्तै हुन्। जात त केवल मानिसले थोपरेको भ्रम मात्र हो भनेर उनीहरूको भावना हामी अनुभव गर्न सक्दैनौं।
जन्मदै कोही कुनै निश्चित जातमा जन्मिँदैमा सानो र ठुलो कसरी हुन्छ? व्यक्तिले छनौट गर्न नसक्ने कुरालाई कसैले सानो भनेर कसरी भन्न सक्छ? उनीहरूको पीडा अनुभव गर्न नसके पनि एकछिन अनुभूत गरौँ न। सायद उत्तर यही भेटिन्छ, जातमा के छ। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोधा माया के हो, मुनालाई सोधा त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मना सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई चौमाया सरला बिरमन्ने पोछरा। माया भन्दा ठुलो के छ र निलैलाई। चौमाया सरला बिरमन्ने पोछरा। माया भन्दा ठुलो के छ र निलैलाई। जति नै आउला धीर बेरी, छेकौला सबै हामी दुई मिली। मनमा छ माया बिर्को छ भारी, दुःख बिसाउने तिमी चौतारी। आकाश मुनि उत लागौला, एकै गाँसले भोक टारौला। आफ्नै संसार बेस मिलैलाई। धन्यवाद। शरीरभरि काँडा उम्रियो, रगत सञ्चालित भयो। जातीय विभेदका विरुद्धमा बोलौँ बोलौँ जस्तो लाग्यो। चिच्याएर सडकमा गएर आन्दोलन पनि गर्न मन लाग्यो। तर मेची महाकाली बुहारी संयुक्त आवाजले सडकमा गएर भिख माग्दैन, न जातीय विभेदका विरुद्धमा आरक्षण कोटा माग्छ, न त यस्तै सेमिनारहरू अनि निश्चित सीमित प्रतिष्ठित व्यक्तिहरूको बिचमा बसेर जातीय विभेदका विरुद्धमा बोल्छ। मेची महाकाली बुहारी संयुक्त आवाजले जब संरचनामा परिवर्तन हुन्छ, जब मानसिकतामा परिवर्तन हुन्छ अथवा मान्छेको हेर्ने दृष्टिकोण बदलिन्छ, तब मात्रै जातीय विभेदले उन्मुक्त पाउँछ भन्ने कुरामा विश्वास राख्दछ। त्यसैले 77वटै जिल्लामा हामी हर घरबाट जातीय विभेदका विरुद्धमा बोल्ने कोसिस गर्दछौँ। त्यसका लागि अनुराधा दिज्यू, दुर्गा दिदी, छाया दिदी, आदरणीय प्रकाश सपुज्यूहरू हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। मानबहादुर विश्वकर्मा मन्त्री बन्नुभएको छ, मानबहादुर विश्वकर्मा प्रदेशका मुख्य सचिव बन्नुभएको छ, कल्पना नेपाली प्रदेश सभाको सांसद बन्नुभएको छ। तर कल्पनाहरू सांसद बन्दैमा मानसिकता बदलिँदो रहेनछ। कल्पना नेपालीको जिन्दगी बदलिँदा जुम्लाकी सीता नेपालीको पीडा व्यवस्थापन गर्ने गरी जिन्दगी बदलिनुपर्छ। यहाँ रिमा विश्वकर्मालाई सम्मान गर्नेहरूले दोलखाकी विश्वकर्मालाई सम्मान गर्नुपर्ने वातावरण बनाउनुपर्छ भन्ने मेची महाकाली बुहारी संयुक्त आवाजको आह्वान हो। हामी त्यसैका निमित्त लागिरहनेछौँ र त्यसका लागि हामीलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। त्यो चाहिँ एउटा फेरि बोझ हो, मलाई सतर्क गराएको। तैँले जुन काम गरेछस् त्यो कामको अन्तसम्म तैँले पुग्नुपर्छ भनेर मलाई एउटा जिम्मेवारी बोध गरेको म महसुस गर्छु। मेरो लागि त्यो गर्वको कुरा होइन, मेरो लागि त्यो जिम्मेवारी हो। छाती फुलाउनुहुन्छ, गर्व गर्नुहुन्छ, तर काठमाडौँ भ्यालीमा मात्रै 20,080जना वेश्यावृत्ति गर्ने बच्चाहरू छन्। उहिले पनि हामीले त राजाको सवारी भन्थ्यौँ, अब अहिले पनि राष्ट्रपतिको सवारी, प्रधानमन्त्रीको सवारी होइन त्यो भएको छ।
त्यो सवारीहरू पास हुँदाखेरि त त्यही रत्न पार्कबाट त हुन्छ नि। के रत्न पार्कमा चाहिँ यो सबै भएको देख्दैन होला त? त्यो खुला मञ्चबाट भाषण गर्छ, त्यो खुला मञ्चमा भएको देख्दैन होला त? किनभने यी बहिनीहरू चाहिँ नि रात परेपछि खुला मञ्चमै सुत्छ। देखिरहेको छु एउटा पङ्गेनीको छोराले परिवारको गीत लेख्छ, गीत गाउँछ, सार्कीको गीत गाउँछ, अनि त्यो गीतले अहिले समाजलाई तरङ्गित पारेको छ। त्यही गीतको उपज हो आजको कार्यक्रम यहाँ हुनुमा पनि त्यही गीतको चाहिँ भूमिका छ जस्तो लाग्छ मलाई। धन्यवाद गायिका बद्री पङ्गेनीज्यू। सम्मानित हुँदै हुनुहुन्छ आदरणीय बद्री पङ्गेनीज्यू अनि प्रकाश सपुतज्यू। गीत सङ्गीत मार्फत विभिन्न विभेदका कारणले उत्पीडन तथा पर्नुभएका समुदायहरूले भोगेका पीडालाई समाजमा चित्रण गरेर कठिन समयमा पनि मनोबल उच्च राख्न प्रेरणा दिँदै यस किसिमका विभेदको अन्त्य गर्ने अभियानलाई सशक्त रूपमा अगाडि बढाउन आफ्नो गायकीलाई समर्पण गरी उल्लेखनीय योगदान पुर्याउनु भएकोले मेची महाकाली बुहारी संयुक्त आवाज परिवारले आज गर्वका साथ तपाईँलाई उच्च सम्मान गर्दछ। अध्यक्ष एमु शर्मा सुब्बा। मिति 2077 पुस 9 गते बिहिबार। सम्मान पत्र। सम्मानित व्यक्तित्व बद्री पङ्गेनीज्यू। सम्मान गर्दै हुनुहुन्छ प्रमुख अतिथि अनुराधा कोइरालाज्यू। यो सम्मान खादाका साथमा तालीले पनि गर्नुपर्छ। मेची महाकाली बुहारी संयुक्त आवाजका तर्फबाट गडगडाट तालीले उहाँलाई सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गायिका गीतकार प्रकाश सपुतज्यू। सम्मानित व्यक्तित्व अघि नै मैले सम्मान पत्र पढेर सुनाइसकेकी छु र सम्मान गर्दै हुनुहुन्छ प्रमुख अतिथि अनुराधा कोइरालाज्यू। हाम्रो तर्फबाट विशेष सम्मान अनि विशेष ताली प्रकाश सपुतज्यूलाई। धेरै धन्यवाद छ मेची महाकाली बुहारी संयुक्त आवाज यसको अध्यक्षज्यू। देख्नु र दुख्नुमा धेरै फरक छ। महिलाको पीडाहरू सायद हामीले देख्छौँ होला मात्रै, तर त्यो पीडाको महसुस दुख्नेलाई मात्र हुन्छ। जसरी जातीय कुराहरू गरिरहँदाखेरि अरूले ओहो यस्तो है यस्तो हुन्छ होला है बिचरा भन्नु र आफैले भोग्नुमा जति फरक छ, महिलाको पीडा महसुस गर्न नसके पनि त्यो विभेदको पीडा चाहिँ मैले महसुस गरेको छु। त्यसैले त्यस्तै विभेदको पीडा लघु विभेदमा महिलाहरूले गरे जस्तै जाति विभेदमा पनि मैले गरेको छु। र त्यो कहिलेकाहीँ दुख्ने मान्छेहरू तेरो पीडा पनि उस्तै मेरो पीडा पनि उस्तै भने जस्तै तपाईँहरूको पीडा र हाम्रो पीडा मिल्छ जस्तो लाग्छ। तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। छोरी बुहारी भए पनि आमा भए पनि जे भए पनि उसले सम्मानित जीवन बाँच्न पाउनुपर्छ, आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ, लैङ्गिक विभेद भोग्नु हुँदैन भन्ने खालको जुन अभियान चलाउनु भएको छ, यस्तो अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ। किनकि मेरो पनि छोरी छ भन्ने त्यो एउटा स्वार्थ मेरो मनमा आयो र मैले सुटिङ ब्रेक गरेर भए पनि 1 घन्टाको लागि कार्यक्रममा उपस्थित जनाउने मौका पाएँ। यसप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू धेरै ठुलो चाहिँ कुरा नगरौँ, मैले तपाईँले गरेको यो सम्मान पत्र मेरो घरमा देखिने ठाउँमा झुन्डाउनेछु अनि मेरो श्रीमतीलाई भन्दैछु, श्रीमती बुढी तिमीलाई मैले कहिलेकाहीँ झुक्किएर पनि तिम्रो आत्मसम्मानमा ठेस पुग्ने खालको व्यवहार गऱ्यो भने तिमीले मलाई यो सम्मान पत्र देखाइदिनु हो। जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, भरिलाई समाजको दृष्टिले, भरिलाई समाजको दृष्टिले, छोरी भएर जन्मिनु अभिशाप हो हामी, छोरी भएर जन्मिनु अभिशाप हो हामी, भरिलाई नजन्माइदेऊ सृष्टिले, भरिलाई नजन्माइदेऊ सृष्टिले। तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, तिम्रो घरमा मेरी छोरी
भन्छे चलेन किन सम्धिनी मान्छे चलेन किन सम्धिजु भन्छे चलेन किन सम्धिनी मान्छे चलेन। नमस्कार। आज यो मेची महाकाली बुहारी संयुक्त आवाज यो काठमाडौँ जिल्ला समितिले आयोजना गरेको यो विशेष सम्मान कार्यक्रम, यो तिम्रो घर मेरो छोरी भन्ने गीतमा त तपाईँसँग सहकार्य नै गरेको छु। सुरुमै तपाईँहरूको नाम आउँछ, तर फेरि मैले पैसा लिएको चाहिँ होइन फेरि तपाईँले माया गर्नुभएको तपाईँहरूको पनि गीत हो भनेर त्यसो गरे हौँ। समाजमा अझै पनि जातीय विभेदको विरुद्धको, लैङ्गिक विभेदको विरुद्धको यी लडाइँहरू अझै जरुरी रहेछ भन्ने मैले महसुस गरेको छु। गीत सङ्गीतको माध्यमबाट तपाईँहरूको यो यात्रामा, तपाईँहरूको यो आन्दोलनमा, तपाईँहरूको यो लडाइँमा हामी कलाकारहरू एकसाथ छौँ। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूको यो आजको सम्मानले हामीलाई अझ हौसला मिलेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। पानी नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पानी नभएको होइन, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। यसै बिचमा अस्ति भर्खरै हाम्रो श्वेता खड्काजीको बिहे हो। धेरैले त्यहाँ यो अझै पनि त्यो हाम्रो पुरानै कुसंस्कारमा बस्न चाहनेहरूले उहाँलाई गाली पनि गरे र मैले धेरै पटक उहाँको पक्षमा गीत गाएको छु। आज पनि म उहाँलाई नै पेलिट गरेँ भन्न चाहन्छु। मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ श्वेता रातो लाउनीको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउनीको पार हृदयको घाउ। बुहारी संयुक्त आवाज, हामीहरूको आवाज सम्पूर्ण गाह्रो सारोलाई थापी राखेर आज हाम्रो आवाज बुलन्द पार्ने एउटा कार्यक्रम चाहिँ यस्तो राम्रो भव्य कार्यक्रम गर्नुभएकोमा यो आयोजकका सम्पूर्ण मेम्बरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहन्छु हिंसा अब एउटा सङ्कल्प गर्नु जरुरी छ। अति भयो, हामीले वादका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा या अरू कुनै फिलोसफीका नाममा हामीले धेरै लडाइँ लडौँ, धेरै कुराहरू गरौँ। महिला राष्ट्रपतिका कुरा गरौँ, महिला सभामुखको कुरा गरौँ, महिला पालिकाको अध्यक्ष र उपाध्यक्षको कुरा गरौँ। आज मान्यज्यूहरू पनि धेरै नै महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। धेरै ठाउँमा महिलाको नेतृत्व हामीले स्थापित गरौँ। तर महिला हिंसा कहाँ गयो? आज हाम्रो अनुराधा दिदीले बोलेको कुरा मन छोयो। महारानी महाराजा सवारी हुने हिजो भनेर हामीले गाली गरेको अहिले जनताका छोराछोरी सवारी हुँदा किन त्यो देख्दैनन्? त्यो कालो सिसाबाट त्यो दृश्यमा किन मन पोल्दैन? म आज दिदीको भाषणले म आज अत्यन्त मन छोएको छ। म अत्यन्त स्तब्ध भएको छु र त्यो कारणले हामीले संविधानमा लेखे पनि, कानुनमा लेखे पनि, जेमा लेखे पनि व्यवहारमा परिवर्तन भएन। हामीले निर्मलादेखि तपाईँ अस्ति गुलाब खातुनसम्मको केस स्टडी गरौँ। निर्मलामा हामी कहाँ चुक्यौँ? मिडिया थियो, सडकमा मान्छे थियौँ, अधिकार कर्मी थियौँ, सारा शक्ति थियो। प्रहरीले 5 वटा छानबिन आयोग बनाएको थियो। तर निर्मलाका हत्याराहरू आज किन समातिएनन्? किन निर्मलाका हत्याराहरूले कानुनको दायरामा आएनन्? किन हामी चुक्यौँ? निर्मलाका बुवामा गरिब भएर उहाँले साथ नपाएर मात्रै हो त हजारौँ मान्छेले, एकजना मान्छेले शहादत पनि प्राप्त गरेको छ, गोली लागेर मान्छे मरेको छ। लाखौँ मान्छे सडकमा ओर्लेका छन्। सुदूरपश्चिमका दिदीबहिनीहरू देखिरहेको छु म, विद्यार्थीहरू यहाँहरू पनि सडकमा हुनुहुन्थ्यो। तर निर्मलालाई न्याय दिलाउन किन सकिएन? नेपालका प्रशासनिक संरचनाहरू गलत छन्। अब हामी धावा बोल्ने संविधानको धारामा होइन। अब हामीले कुरा गर्ने, गर्व गर्ने महिला राष्ट्रपति छ, सभामुखको महिला छ, नभए उपसभामुख छ भनेर गर्ने होइन। अब नेपालका कानुनी संरचनाहरू पीडित मैत्री छैनन्, पीडक मैत्री छन्। तिनका विरुद्ध बोल्ने बेला, तिनका विरुद्ध अभियान राख्ने बेला आएको छ। हामीले निर्मलाको केसमा जे गल्ती गरौँ त्यो नगरेको भए, त्योबाट सिकेको भए हेटौडाको सुस्मिताले ज्यान गुमाउन पर्थ्यो, सिलौटोले टाउको थिचेर एउटा बुहारीको हत्या हुन पर्थ्यो। त्यो कुरामा हामीले सिकेको भए अस्ति भर्खर रौतहटमा काजुल खातुनहरूले 7 वर्षको बालिकालाई बलात्कार गरेर 3 दिनसम्म घरैभित्र खातुनले लास लुकाएर मान्छे मर्न पर्ने अवस्था सिर्जना हुन्थ्यो। हामीले सिकेनौँ। हाम्रा राज्य संरचनाहरू, हाम्रा राज्यका प्रशासनिक इकाइहरू जनता मैत्री बनाएनौँ, पीडक मैत्री बनायौँ। आज म हेर्दैछु तपाईँहरू मध्ये एन्जिलाजीहरू, लक्ष्मी दिदी यही हुनुहुन्छ, सबैलाई थाहा छ। हामीले करुणा भर्तीमा हत्याकाण्डको एउटा केस हामीले देशैभरि उठाएका थियौँ। जसरी निर्मलाको केस उठाएका थियौँ, जसरी सुस्मिताको केस उठाएका थियौँ, त्यो केस पनि हामीले उठाएका थियौँ। यहाँहरूले पनि यहाँ दीप प्रज्वलनदेखि लिएर ठुल्ठुला विरोधका कार्यक्रमहरू गर्नुभएको थियो। तर हामीले आज मलाई धिक्कार लाग्छ, म यहाँ उभिएर त्यो करुणा घरतीको आमालाई सम्झिँदा, त्यो करुणा घरतीको बुवालाई सम्झिँदा म आफैलाई धिक्कार गर्न मन लाग्छ। किनभने आज सडकमा उनीहरू वकिलका आउने, अदालत धाउने गाडी भाडा नभएर उनीहरू पीडितलाई न्याय र पीडकलाई कारवाहीको कुरामा उनीहरू भो बाबु, भो सर, हजुरहरूले जति गर्नुभयो, जति सक्नुभयो हजुरहरूले गरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। हामी यहाँभन्दा बढी गर्न सक्दैनौँ भन्ने अवस्थामा उनीहरूको बुवामा छन्। अनि हामी अधिकारका ठुल्ठुला कुरा, अनि हामी समानताका ठुल्ठुला कुरा मुट्ठी कसेर क्रान्तिकारी भाषण गरेर हामीले समय खर्च गरेका छौँ। अब त्यो होइन। अदालतको प्रक्रिया गलत छ, प्रहरीले अनुसन्धान गर्ने तरिका गलत छ। जहाँ कुनै घटना घट्छ प्रहरीले तपाईँको सार्वजनिक मुजुल्कादेखि लिएर मुद्दा अभियोजन गर्ने, मुद्दा दायर गर्ने बेलासम्म प्रहरीले जाली गरेको हुन्छ। प्रहरीले शक्तिशाली मान्छे बचाउन खोजेको हुन्छ। प्रहरीले राजनीतिक रूपमा, आडमा राजनीतिक रूपमा चाहिँ चिनिएको मान्छे, परिवारको मान्छे बचाउन खोजेको हुन्छ। त्यति पनि त्यो पार गरेर जब मुद्दा अदालत पुग्छ, अदालतमा हुन त भनिन्छ पीडितलाई निःशुल्क चाहिँ कानुनी चाहिँ सहायता उपलब्ध हुन्छ। मैले कहीँ देखाएको छैन। जो निःशुल्क कानुनी सहायता उपलब्ध हुन्छ भनेको हुन्छ, त्यो टाटो बाटोको लागि हुँदैन छ, सामान्य मान्छेको लागि हुँदो रहेछ। र जुन सरकारी वकिलको कार्यालय हुन्छ त्यो अर्को पक्षसँग मिलेको हुन्छ। मुद्दा कमजोर बनाएर उसलाई कम सजाय दिएर समाजमा छाती खोलेर के गर्न सकिस् भनेर हिँडेको हुन्छ। पीडितका मान्छे, पीडितका बाबुआमा, जसको छोरी मरेको हुन्छ, जसको बुहारी मरेको हुन्छ, जसको
उसको बहिनी परेको हुन्छ, ऊ शिर झुकाएर यसरी हिँड्न पर्ने परिस्थिति नेपालमा विद्यमान। यसका विरुद्धमा म दुर्गा दिदी हुनुहुन्छ यहाँ, म सबै अभियान कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब प्रयासको खाँचो छ, एकीकृत प्रयासको खाँचो छ। आज हामीसँग सामाजिक सञ्जाल छ, मिडियाको यत्रो संरचना छ, मिडियाको यत्रो सपोर्ट छ, सारा कुरा आज लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा केही छैन। हामीसँग यत्रो ठुलो सञ्जाल छ। अब एकैचोटि एकीकृत रूपमा प्रशासनिक संरचनाहरूमा प्रहार गरौँ। यहाँ गलत भयो भनौँ, गलतलाई संशोधन गरेर हुन्छ, के गरेर हुन्छ सच्याउन लगाऊ। होइन भने अपराधीलाई सडकको सडकमै कारबाही गर्ने, सडकको सडकमै कारबाही गर्ने तागत र हिम्मत राखौँ। तपाईहरू माथि भएको हिंसा तपाईँ बोल्नुहोस्, तपाईँ बोलेपछि समाज बोल्छ, समाज बोलेपछि देश बोल्छ। र प्रशासनले कारबाही गरेन भने म अराजक कुरा बोल्न चाहन्न, प्रशासनले कारबाही गरेन र त्यो लाग्यो भने अब हामी आफैले पनि कारबाही गर्ने हिम्मत र तागत राखौँ। अनुराधा कोइरालाजीलाई प्रमुख अतिथि बनाएर उहाँसँग सहकार्य गरेर महिलाहरूको हित र उत्थानको लागि केही कार्यक्रम गरौँ भनेर जुर मनाउनुभएका महिला दिदीबहिनीहरूलाई यो बुहारी संयुक्त आवाजलाई धेरै धेरै आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। काम गर्नको लागि सजिलो हुँदैन, काम अप्ठ्यारो छ, असजिलो छ, तर पनि तपाईँहरूले जमर्को गरेर एक वर्षभित्रमा नै यो बुहारी संयुक्त आवाजले धेरै कामहरू गरिसक्नु भएको छ। हामीले मिडियाबाट सुनेका छौँ, हामीले थाहा पाएका छौँ। यसको टीका टिप्पणी राम्रोसँग गरेको पाएको छु मैले, यसको टीका टिप्पणी राम्रोसँग गरेर पाएको छु। अब जस्तो टीका टिप्पणी छ, जसरी यहाँहरूले काम गर्दै जानुभएको छ, यसले अझै सशक्त रूप लिएर अगाडि बढ्दैछ भन्ने पनि मलाई विश्वास लागेको छ। यहाँ एउटा नयाँ जोस र जाँगर लिएर अलि युथ बहिनीहरू अगाडि सर्नु भएको छ। यो निश्चय नै शुभ सङ्केत हो। हामीहरूले काम गर्नु पर्दाखेरि हुने बिरुवाको चिल्लो पात भन्ने चलन हाम्रो छ। तपाईँहरूको यो चिल्लो पात जस्तै तपाईँहरूको एउटा सुरुवात राम्रो छ। यो सुरुवातले निश्चय नै यो मुलुकमा पिल्सिएर पीडित भएर बसेका दिदीबहिनीहरूको उद्धार, उत्थान, कल्याण हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। हामीले बुहारी भएर राम्रो भूमिका खेल्न सक्यौँ भने भोलि सासू भएर हामीले दुःख झेल्नु पर्दैन। कति सासूहरूले दुःख झेलेर बस्नु परेको छ, कति बुहारीहरूले सासूको पीडा खप्नु परेको छ, कति छोरीहरूले आमाको पीडा पनि खप्नु परेको छ। त्यसैले यो भूमिकालाई हामीले हेर्नुपर्छ होला र चेतनामूलक कार्यक्रममा हामी अगाडि बढ्नुपर्छ। जबसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, चेतना आमादेखि सासूसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, तबसम्म हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसैले हामीले आमा बनेर, सासू बनेर, छोरी बनेर यी सबै चेतनामूलक कार्यक्रम पनि हामीले अगाडि लानुपर्छ। चेतनामूलक कार्यक्रम अगाडि लिँदै हामीले गयौँ भने अनि हाम्रो उद्देश्य र लक्ष्यहरू पुरा हुन सक्छ। हिंसा र पीडा गर्ने घरमा पहिलो बिउ चाहिँ हामी नै हुन्छौँ। केटा मान्छे भन्दा हामी महिला नै हुन्छौँ। आज बुहारीले हेर दाइजो ल्याएन त, यसले त हाम्रो मान सम्मान पनि पुर्याइन भनेर सासूले एउटा बिउ रोपिदिन्छ। त्यहाँ त्यो बिउ रोपेपछि अनि छोरा पनि अलिकति, अनि ससुरा पनि अलिकति, अनि घर परिवार पनि अलिकति अटनी भन्ने हिसाब किताबबाट लाग्ने हुन्छ। अनि हामी चाहिँ सासूबाट पीडित पनि हुन्छौँ। कति बुहारीहरू हामी त्यस्ता छौँ, यो सासू त के हो र, बिहे गरेर आइसकेपछि छोरा त उसको छोरा त मेरो श्रीमान हो, मैले जसरी नचाहे त्यसरी नाच्नुपर्छ भनेर सासूलाई हेला गरेर, सासूलाई खान नपाएर, लाउन नदिएर, दुःख गरेर 10 महिनासम्म कोखमा राखेको आमालाई अलग्गै वृद्धाश्रममा लगेर राखिदिएको छ, बाटोमा लगेर छोडिदिएको छ। त्यो कसको भूमिका हो त भन्दा बुहारीको भूमिका। हामी बुहारी पनि हुन्छौँ।
त्यो भूमिकाबाट हामी बच्न सक्नुपर्छ। हामी भोलि सासू हुन्छौँ भनेर बुहारीले सोच्ने कि नसोच्ने? सासूले म हिजो बुहारी भएर आएको थिएँ, यति दुःख पाएँ भनेर त्यो सोच्ने कि नसोच्ने? त्यसैले यो सोचाइको लागि, यो चेतना अभिवृद्धिको लागि हामी गाउँ गाउँमा यसको चेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। चुनावको माध्यमबाट दिदीबहिनीहरू, यो संस्थाले दिदीबहिनीहरूलाई राजनीतिक चेतना र जागृति पनि सँगसँगै दिएर जानुपर्छ र हामी भोलि नेतृत्व गर्ने तहमा आउनुपर्छ। अब मुलुकमा पुरुषहरू अभाव सिद्ध भइसके, अब महिलाले नेतृत्व गर्नुपर्छ। यो मुलुकलाई बनाउने हो भने अब महिलाले नेतृत्व गर्नुपर्छ। हाम्रो बागमतीको सभापति ज्यू, संयोजकज्यू, कर्णालीको संयोजकज्यू लगायतका सम्पूर्ण मेरा एकदमै के भन्ने आदरणीय बहिनीहरू, मेरा आदरणीय बहिनीहरूले यति राम्रोसँग बोल्नु भएको छ, यति राम्रो भाषण गर्नुभएको छ। तपाईँहरूको भाषण देखेर म दङ्ग परेको छु। तपाईँहरू भोलि यो देशको नेतृत्व गर्ने तहमा पुग्नुहोस्। यो बुहारी आवाज, मेची महाकाली संयुक्त बुहारी आवाजको महिलाहरू भोलि केही नभए पनि 10%ले भोलि नेतृत्व गर्ने ठाउँमा हाँक्नुहोस्। हामी सब तपाईँहरूलाई साथ दिनलाई तयार छौँ। हामी त अब दिन प्रतिदिन बुढो हुँदै गयौँ। अब यो देश सम्हाल्ने तपाईँहरूको जिम्मा हो। तपाईँहरू एकदमै कुचो काटेको जसकै बराबर एकदम यौँ पनि त्यस्तै फुर्तिलो, जाँगर सबै कुरा उत्साह उमङ्ग लिएर आउनु भएको छ। तपाईँहरूको उत्साह उमङ्गलाई यो समाजले कदर गर्नुपर्छ र तपाईँहरूलाई एकपल्ट नेतृत्व गर्ने जिम्मा चाहिँ मुलुकले दिनुपर्छ र यही कुराहरू म निवेदन गर्दै जान चाहन्छु। र हाम्रो बहिनी यो काठमाडौँ जिल्लाको सभापति एन्जिलाजी पनि धेरै एक्टिभ हुनुहुन्छ। यहाँ सबै महिलाहरूसँग सम्पर्क गर्ने, सम्बन्ध गर्ने, हाम्रो आफ्नो संस्थाको प्रचार प्रसार गर्ने सबै कामहरू उहाँले गरिरहनु भएको देखेको छु। उहाँप्रति पनि म एकदम आभारका साथ धन्यवाद दिन चाहन्छु। मेरै हात बनेर खुल्छ गहना, तिम्रै प्रतिष्ठा छ यो, मेरै स्वेद मिसेर बन्छ गर त्यो, बन्छ अज्ञानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? सानो जात भएर जन्मन गए, गल्ती भयो कुखमा, उम्दा रत्न थिए म देश घरको, छोटो भए लोकमा। यो सम्झन्छु अचम्म ज्यान चुको, चल्छ जवानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? म फेरि पनि कविताका हरफहरूबाट आदरणीय व्यक्तित्व दुर्गा श्रेष्ठ दिदीलाई हार्दिक सम्मान व्यक्त गर्दछु। आदरणीय व्यक्तित्व पूर्व मन्त्री दिज्यू दुर्गा अन्तिम चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, किन सम्धिजु भान्से चलेन, किन सम्धिनी मान्छे चलेन। हाम्रा चेलीहरूलाई कहिले न्याय हुन्छ? जातीय विभेद देख्दा न्याय आफै रुन्छ। दाइजो दिएको औठी चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन,
को लुगा चल्यो मान्छे चलेन तिम्रो घरमा मेरी छोरी भान्से चलेन